जय गुरुदेव। हिज 7 तारिक सोमबारको दिन, सावनको सोमबारको दिन परेकोले हामी पानी चढाउन पनि रानीवन गएका थियौँ। अब यो रानीवन कहाँ छ भन्नुहुन्छ भने, टकबर जाँदा गुरुदेव हजुरको घरदेखि झन्डै 1.5 किलोमिटर तल जङ्गलमा छ, जहाँ चाहिँ सावनको महिनामा पानी चढाउन जाइन्छ। त्यहाँ ठुलो नदी छ अनि त्यसको किनारमा गुरुदेव गुरुङ रिम्बुछी हजुर उहाँ तपस्यामा बस्नुभएको जग्गा, अनि पहिलेको जन्ममा उहाँले गर्नुभएको तपस्या आदिका ठाउँहरू त्यहाँ वनको गौरी कुण्डमा आइपुगेका छौँ। शिवलाई पानी चढाउँदै यस्तो ठुलो ओडार छ, जङ्गल छ, अनि यहाँ पानी उम्रेको छ। पानी उम्रेको जग्गा चाहिँ यस्तो हुन्छ, यही पछि गएर मिल्दै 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 गएर खरे खोला नदी सागर बन्छ। यसरी शुद्ध पानी आउँछ पहाडको। यो हाम्रो गुरुङ रिम्बुछे गुरुदेव हजुरले एउटा वृक्ष उकाउँदाखेरि यो कुण्ड अमृत कुण्डको सृजना गर्नुभएको। हजुर, उहाँको सैया, उहाँ ध्यानमा बस्नुहुने जग्गा यस्तो छ। यो गुरु आसन है, यहाँ तल हामी गयौँ भने खलल खोला बगेको छ। यो खोलाको नाम के हो, कसलाई थाहा छ? रानीवन त हो, खोला चाहिँ रानीवन। हाम्रो गुरुदेव हजुरले एकदमै यहाँ तपस्या गर्नुभएको उहाँको सैया छ आज पनि। हेर्नुहोस्, तपाईँहरूको दर्शन गराइदिउँ म। एकदमै सिरानी पनि छ यहाँ उहाँको सैया, यहाँ बस्ने एकदमै प्राकृतिक ढङ्गमा बनिएको छ। उहाँले यहाँ बसेर चाहिँ तपस्या गर्नुभएको, यसको ठिक तल यहाँ कुण्डको सृजना गर्नुभएको छ, जहाँ सधैँभरि पानी रहिरहन्छ। र यस्तै जग्गाहरूबाट पानी निस्किएर चाहिँ उद्गमहरू, यदि जङ्गल रह्यो भने यहाँको पानीको उद्गमहरू रहन्छ, जङ्गल रहेन भने यो पानीको उद्गमहरू पनि सुकेर जान्छ। तसर्थ हामीले यी चिजहरूको जगेरा गर्नु। गुरुदेवको पुस्तकबाट हामीले पढे अनुसार यो चाहिँ उहाँको पहिलाको जन्मको आसन अरे। यहाँ बसेर चाहिँ गुरु दीक्षा दिनुहुन्थ्यो अरे गुरुदेव हजुरले। अनि यहाँ गुफा पनि छ ठुलो, अनि यहाँ गुफामा पनि पहिले धेरै गुरुहरू दीक्षा लिन आउँथे। उहाँहरू आफ्नो ध्यानमा बस्थे। त्यसरी नै यहाँ अरू माताहरूको पनि अनि अरू देवताहरूको पनि सृजन भएको छ गुफाहरूमा। हेर्नु होला, सावनको अधि महिनामा यसरी हामीलाई गुरुदेवको रानी वनमा पानी चढाउने मौका मिल्यो। बोला, हेर्नुहोस् भन न आवाज सुन्नुहुँदैछ, कति बेगले बहिरहेको छ। अघि मैले देखाएको टपटप चुँदै गरेको, शिलाबाट चुँदै गरेको पानीहरू मिलेर यसरी ठुलो खोलाको सृजना हुन्छ। यही नै हाम्रो प्राण बचाउने काम गर्छ, यही शुद्ध शिलाहरू। हुन त भूगोलमा हामी
पढ्छौँ, इरोसन हुन्छ, डिपोजिसन हुन्छ है, यही प्रक्रिया चलिरहन्छ। यसमा पानीले, वायुले कार्य गरिरहेको हुन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि त हामी पनि प्रकृतिसँग जोडिएकै छौँ र प्रकृतिले पनि हामीसित यस्ता कामहरू गरिरहेका हुन्छन्। हाम्रो उमेर सँगसँगै हामी धेरैवटा कुरामा परिवर्तन भइरहेका हुन्छौँ अनि त्यो परिवर्तन हामीलाई थाहा हुँदैन। जब हामी यस्ता कन्दरा खोलाहरूतिर आउँछौँ, खरेटहरूतिर आउँछौँ, त्यस समय हामीलाई थाहा हुन्छ यो खोलाले ल्याएको परिवर्तन, गरेको परिवर्तनले हामी पनि परिवर्तित भइरहेका हुन्छन्। हेर्नु न यहाँ तल कति जुत्ताहरू पनि बगाएर ल्याएको रहेछ, कहाँबाट बगाएर ल्याएको होला, यसरी यो पानीले बगाएर डिपोजिट गरिरहेछ। अनि यो कुयो भने बायोडिग्रेडेबल हो भने यो यसले प्रकृतिलाई राम्रो गर्छ होइन, प्लास्टिकका चप्पलहरू हुन् भने यसले प्रकृतिलाई बिगार्ने काम गर्छ र यसरी हाम्रो करतूत पनि यहाँ देखिरहेको छ, प्रकृतिले हामीलाई देखाइरहेको छ। हेर्नुहोस् न जुत्ता चप्पलहरू, यो अब हामी अहिले गएर यसलाई निकाल्न पनि सक्दैनौँ, कहाँ कहाँबाट बगाएर आएको होला, यसरी यहाँ जम्मा भएको छ। नदी यति राम्रो छ, बगेर आइरहेको छ खोला खरेहरू। चाहिँ रानी वनको यो खास मन्दिर गुफाहरूदेखि तल, गुरुदेवको आसनदेखि तल, र तपाईँहरू आउन सक्नु हुँदैन जो पनि, उहाँहरूको निम्ति यो तपाईँहरूलाई दर्शन गराइदिँदैछु म। यो शिला यस्तो छ अनि यहाँ पादुका यस्तो छ, यसरी यहाँको मन्दिर हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। क्लासिकल टर्ममा भनौँ भने यसको लेयर्स हेर्नुहोस्, यो शिलाको लेयर्स हेर्नुहोस्, टेक्स्चर हेर्नुहोस्। यो हाम्रा गोलका विद्यार्थीहरूको निम्ति है, आध्यात्मको दृष्टिकोणले हेर्नु हो भने शिवको शिर अनि पादुका है, आज सावन महिनामा हामी पानी चढाउने गर्छौँ र दुईवटै तर्फबाट शिलाको महत्त्व हजुरहरूलाई मैले देखाइदिएँ। यो रानी वनको हो, तपाईँहरू आउन सक्नु हुँदैन भने तपाईँहरूलाई दर्शन गर्नको निम्ति दर्शन गराइदिन म चाहन्छु। हामी जीवाश्म भन्ने गर्छौँ भूगोलमा, तर आध्यात्ममा हाम्रो आस्था छ। यसरी पत्थरहरूमा सृजना भएको, आफै सृजना भएको आकार, आज छन् यी पत्थरहरू, यी शिलाहरू, भोलि यसको स्वरूप भिन्नै हुन्छ। यो आस्थाले पनि भन्छ, यो भूगोलले पनि भन्छ, किनभने वर्ल्ड इज डाइनामिक, इट इज नट स्टाटिक, सधैँ परिवर्तन भइबस्छ। यहाँ पानी पर्छ, इरोसन हुन्छ, एक्सफोलिएसन हुन्छ अनि कन्ट्र्याक्सन र एक्सपेन्सन हुन्छ र परिवर्तन हुन्छ, अनि यस्ता खन्दराहरू बढ्दै बढ्दै जान्छन्, ठुलो हुन्छन् अनि एक दिन यसको स्वरूप पानी वनको नदीमा हामी यसरी आएका छौँ। यहाँबाट हामीले पानी चढायौँ, पानीको फोर्स हेर्नुहोस् कस्तो छ। यहाँ तल मन्दिर जहाँको शिलाहरू मैले हजुरहरूलाई देखाएँ, यहाँ माथि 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 जङ्गलमा हामीले गुरुदेवको कक्षहरू देखायौँ, पहिलाको जन्मको उहाँको आसनहरू देखायौँ। यस्तो सुन्दर जग्गा छ, तर यहाँ आइपुग्न जसलाई को नसिबमा छ उनीहरूले पाउँछन्। यति सुन्दर जग्गाहरू हाम्रो जङ्गलमा अझै पनि विद्यमान छन्। भोलिको दिनमा यो नहुन सक्छ, यो परिवर्तन हुन सक्छ। यहाँ तपाईँहरूको निम्ति मैले सुन्दर दृश्य यो रानी वनको हजुरहरूलाई देखाइदिँदैछु। कहिले आउने मौका मिल्यो भने अवश्य आउनु होला। नदी, नाला, खोला, मन्दिर, विशेष सावनमा यहाँ आएर पानी चढाउने गर्छन्, निकै महत्त्व छ यो रानी वन। तपाईँहरू धेरैले सुन्नुभएको छैन होला,
यो रानीवन धाम को कुरो है अनि धेरै जना जानु भएको छैन होला त प्रकृति प्रेमीहरुलाई पनि यो जंगलमा आएर यो रानीवनको मन्दिर अवश्य हेर्ने म तपाईहरुलाई आग्रह गर्दछु अनि आस्था र विश्वास भए छन् अझ राम्रो